गाइज यो ईपीएल प्रेडिक्सन को लगी लगभग स्योर सर्ट पहिला सब्सक्राइब कर दिन हाई चैनल ईपीएल प्रेडिक्सन विकली आँच है लगभग स्योर सर्ट को धेरे सानो हर्स होता धेरे सानो हर्स होता भर मैं प्रेडिक्ट करूँ है जो स्ट्रोंग टीम छाई ना हेन्डिकैप दिने वाको लाइक लेस्टरलाई म 1.5 गोल पहिले दिन्छु एड टू बेट स्लिप एस्टन भिल्ला र क्रिस्टल प्यालेसमा एस्टन भिल्ला अलि पावर अहिले राम्रो फर्ममा छ यसमा ओभर अन्डर हाल्दा नि हुन्छ क्रिस्टल प्यालेसलाई अगाडि नै 2 गोल दिम टोटलमा के छ क्रिस्टल प्यालेसलाई अगाडि 2 गोल दिन ठीक छ फुल्याम र साउथह्याम्प्टनमा एउटा चाहिँ रिस्क लिन पर्छ 2 को अडमा नत्र भने जित्न गाह्रो पर्छ हैन के राम्रो अड आउँदैन त्यही भएर यसलाई चाहिँ साउथह्याम्प्टन एड टु बेट स्लिप गर्दै मैले चेल्सी र आर्सेनलमा चाहिँ आर्सेनलले धेरै गोल हान्दैन पनि खाँदैन पनि त्यही भएर यसमा चाहिँ टोटल अन्डर हाल्दा ठिक हुन्छ जस्तो लाग्छ हैन मलाई अन्डर 4 गोल हालौँ एड टु बेट स्लिप म्यान्चेस्टर सिटी र न्युकासलमा म्यान्चेस्टर सिटी लिन पऱ्यो हैन सेफिल्ड र इभर्टनमा इभर्टन लिँदा ठिक हो तर हेरौँ यसमा ह्यान्डिक्यापको के छ अप्सन इभर्टन यसमा अलि गाह्रो रहेछ यार सेफिल्डले फेरि कहिले काहीँ हावा खेलिदिन्छ कि जित्दिन बेर लाग्दैन इभर्टन नि त्यस्तो स्ट्रङ टिम होइन तर फर्ममा त फर्ममा छ यस्तो गरौँ न त टिम वानमा चाहिँ टोटल 1 टोटल 2मा चाहिँ टोटल 2मा चाहिँ ओभर 0.5 गोल हालौँ इभर्टनले 1 गोल हान्छ भन्नेमा लिड्स र बर्नलीमा लिड्स दामी फर्ममा छ त्यही पनि बर्नलीले अब ब्याकअप गर्छ जस्तो लागिरहेको छ त्यही भएर यसमा चाहिँ बन्नेलाई अगाडि नै 2.5 गोल दिउँ होइन वेस्ट ह्याम र ब्राइटनमा यो अलिक कन्फ्युजिङ गेम छ यो लगभग बराबरको टिम हो ह्यान्डिक्याप कसैले राम्रो छ टोटलमा के छ टोटल अन्डर 4.5 गोल हालिदिउँ लगभग स्योर सर्ट हुनु पऱ्यो यसमा लिभरपुल लिनै पऱ्यो होइन यसमा टोटे र वुल्समा टोटेले नि आजकल त खतम खेलिरहेछ होइन वुल्स पनि कहिलेकाहीँ फेरि डेन्जर खेलिदिन्छ त्यही भएर अलि रिस्क छ टोटली 1 गोल हाल्ला त टोटल 2 ओभर 0.5 गोल कि टोटली अन्डर 2.5 गोल हाल्छ होइन ओभर 0.5 गोलै ठिक छ होइन क्रिस्टल प्यालेस र लेस्टर लेस्टर त दामी फर्ममा फर्मै छ क्या अरे होइन पोहोरको सिजनदेखि लेस्टरलाई नै ह्यान्डिक्याप दिँदा के हुन्छ त्यो साइज त त्यही हो खास
यसमा नि लेस्टर ओभर 0.5 गोल हालौँ। चेल्सी र एस्टन भिल्लामा टोटल बेड स्लिप कतिको भयो? 13 को 8 यो सही हुन्छ जस्तो छ यार। 13 को 8 ल, यो सही छ, ठिक छ।